subscribe now and press the bell icon. Never miss an update. क्यानाडामा जारी ग्लोबल टी ट्वेन्टी क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने ब्राम्पटन बुलभस बीचको विरुद्ध आफ्नो पहिलो खेल प्रदर्शन गरेका छन्, जहाँ उनले चार ओभर बलिङ गर्दै 44 रन खर्चिँदै मात्र एक विकेट लिए। टिमको लागि पाँचौँ ओभर र आफ्नो व्यक्तिगत पहिलो ओभर बलिङ गर्न आएका सन्दीपले सो ओभरमा सबैभन्दा महँगो बलिङ साबित भए। सो ओभरमा पहिलो बलमा चौका, दोस्रो बलमा डट, तेस्रो बलमा चौका, चौथो बलमा चौका, पाँचौँ बलमा छक्का र छैटौँ बलमा छक्का गरी सो ओभरमा तिनवटा चौका र दुईवटा छक्का गरी 24 रन खर्चिए, जुन सबैभन्दा महँगो ओभर रह्यो। त्यसै गरी टिमको लागि आठौँ र आफ्नो व्यक्तिगत दोस्रो ओभर लिएर आएका सन्दीपले सो ओभरमा पहिलो बल डट, दोस्रो बलमा एक रन, तेस्रो बलमा डट, चौथो बलमा विकेट लिए भने पाँचौँ बलमा एक रन र छैटौँ बलमा एक रन गरी सो ओभरमा तिन रन खर्चिँदै एक महत्त्वपूर्ण भने विकेट लिए। त्यसै गरी टिमको लागि दसौँ ओभर र आफ्नो व्यक्तिगत तेस्रो ओभर लिएर आएका सन्दीपले सो ओभरमा पहिलो बल डट, दोस्रो बल एक रन, तेस्रो बलमा दुई रन, चौथो बलमा डट, पाँचौँ बलमा चार रन र छैटौँ बलमा डट गरी सो ओभरमा मात्र सात रन खर्चिए। त्यसै गरी टिमको लागि चौधौँ ओभर र आफ्नो अन्तिम ओभर लिएर आएका सन्दीपले सो ओभरमा पहिलो बलमा लेग बाई, त्यसै गरी दोस्रो बल डट, तेस्रो बलमा वाइड, त्यसै गरी चौथो बलमा चौका, पाँचौँ बलमा एक रन, छैटौँ बलमा चार रन गरी सो ओभरमा दस रन खर्चिए। यसरी समग्रमा सन्दीपले चार ओभर बलिङ गर्दै 44 रन खर्चिँदै मात्र एक विकेट लिए। यस्तै नयाँ नयाँ क्रिकेट सम्बन्धी जानकारीका लागि अनलाइन स्टार टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट। थ्याङ्क्स फर वाचिङ। डु नॉट फर्गेट, क्लिक द सब्स्क्राइब बटन एन्ड हिट द बेल आइकन। Like, comment and share. See you next time.